Good evening, everyone. Saajuko panch basakeko cha ra like every single day, as hami dherai pachi dui jani upasthit bhaisakeka chhau. Call Kantipur lera 5 to 6 like every single day on Kantipur TV ra sathsathai gara hernu saknuhuncha hamlai live Facebook marfat ra rati 8 baje pachi you can watch our repeat telecast in YouTube. Right, so harik din jai aaja pani hami upasthit bhaisakeka chhau ra aaja shiva ko din somvar raheko cha haina so aaja pani kehi bishesh rupma chai hami kura kani garnechhau Nilam. Yes, so like every single evening. आज सोमबारको यो साझामा पनि के हामी विशेष के हामीसँग तपाईँसँग जोडिएका विषयवस्तु नै हामी लिएर आउने गर्दछ सो द्याट वी विल ह्याभ अ भेरी रिलेटेबल कन्भर्सेसन होइन सो कहिले काहीँ छ अब तपाईँहरूले अलिकति गाह्रो आजको विषयवस्तु रह्यो भने भन्नुहुन्छ तर आज अब हामी कुराकानी गर्नेछौँ हाम्रै घर परिवारको कुराकानी होइन जुन चाहिँ अब हामीले हरेक दिनमा त्यो कुरा भोगेका हुन्छौँ देखेका हुन्छन् मानेका पनि हुन्छ अनि त्यो कुराहरू छ प्रथाको कुराहरू होइन केही अब रिचुअलको कुराहरू केही चलन चल्तीको कुराहरू होइन केही सुपरस्टिसनका कुराहरू सो अब जुन हाम्रो अब एउटा समाज छ त्यसमा धेरै कुराहरू छन् त्यस्तो होइन बिहानदेखि बेलुकासम्म हामीले केही न केही मानिरहेका हुन्छौँ सो गाइज आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ होइन सो हाम्रो समाजमा जुन चलेका जति पनि अब भनौँ न प्रचलन प्रथाका कुराहरू छन् ए यस्तो गर्नुपर्छ यो गर्यो भने यो हुन्छ यो गरेन भने त्यो हुन्छ भन्ने कुराहरू डर छ भनौँ त्यो एउटा कतै न कतै आस्था कतै न कतै एउटा डर पनि छ अब सुपरस्टिसनको कुराहरू होइन अन्धविश्वासको कुराहरू पनि छ यस्तो भयो भने हुन्छ है भन्ने उसमा चाहिँ हामी धेरै मान्यता दिन्छौँ त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ सो तपाईँहरू चाहिँ यस्तो यो चलन चल्तीहरूमा कतिको विश्वास गर्नुहुन्छ अनि कतिको मान्नुहुन्छ र किन मान्नुहुन्छ भन्ने कुरा अझ एकदम इम्पोर्टेन्ट छ पक्कै पनि यस विषयमा पछाडि फेरि ब्याक अफ द स्टोरी धेरै कुराहरू पनि हुनसक्छ तर त्यो पनि थाहा नभइकन अब कसैले केही भनेको छ भने अब घरमा यो गऱ्यो भने चाहिँ अब खुर्सानी र कागजे चुन्डाइदिनुपर्छ भन्ने आँखा लाग्छ भन्ने होइन आँखा लाग्दैन त्यो राख्यो भने चाहिँ त्यो आँखा लाग्यो भने चाहिँ त्यस्तो राख्नुपर्छ भन्ने अनि अब राति बढाल्नु हुँदैन भन्ने यस्तो कुराहरू चाहिँ धेरै नै छ सो तपाईँहरूको पनि आज यही विषयमा कुराहरू चाहिँ भेरी लाइक हुन्छ नि नर्मल टपिक हुन्छ नि हामी सबैको मनमा लागिरहेको कुराहरू नै हुन्छ अनि अहिलेको जेनेरेसन चाहिँ प्रायःले मान्नु पनि हुन्न फेरि किन गर्ने र मम्मी भन्यो किन गर्ने ड्याडी भन्ने खालको पनि हुन्छ नि त या बिकज अब हाम्रो जेनेरेसन वी डोन्ट युज टु क्वेशन अ लट होइन हामीले धेरै प्रश्न सोध्दैनथ्यौँ उहाँहरूलाई उहाँहरूले अनि यस्तो गर है नानी बाबु यस्तो गर्ने यस्तो हुन्छ नगरे यस्तो ल ल हँसोस् भने हामी मान्थ्यौँ होइन बिकज किनभने भन्दाखेरि चाहिँ त्यति बेला मेबी हामीसँग त्यो रिसर्च गर्ने कुराहरू थिएन होला कि त्यो पनि अनि अहिलेको जेनेरेसनलाई केही भन्यो भने गुगल हालिदिइहाल्छ नि त फेरि च्याट जिपिटी भन्ने आएको छ सिन्चेजी हालिदियो आइहाल्छ एन्सर सबै त्यही त अब समयको कुरा होइन समय परिस्थितिको अनुसार नै मान्छेको बिहेभियर पनि हुने गर्दछ सो कुन जेनेरेसन कुन कुन पुस्तामा तपाईँ जन्मिनु भयो त्यसमा धेरै हामीले विश्वास गर्छौँ होइन तर केही कुराहरू हरेक पुस्तामा जेनेरेसनमा त्यो पासन हुँदै गइरहेको छ अनि सबैजनाले मान्नुहुन्छ होइन सो तपाईँले पनि अहिलेको समयसम्म होइन कुन कुन त्यस्तै चलन चल्तीहरू मानिराख्नु भएको छ सुपरस्टिसनको कुराहरू मानिराख्नु भएको छ यदि मान्नुहुन्छ भने किन मान्नुहुन्छ पक्कै त्यहाँ केही न केही कारण त हुन्छ नि आमा बुवाले भने हुन्छ नि त जसरी एकदमै कस्तो भन्दाखेरि मलाई यो चाहिँ फनी लाग्छ कोही अब घरबाट बाहिर निस्किराख्नु भएको छ भने हाच्छु गर्नु हुँदैन गऱ्यो भने यात्रामा के गाह्रो हुन्छ भनेर आएर रोक्न प्रयास गर्छ हो त्यस्तो इम्प्याक्ट छ नि त हामीमा होइन सो यस्तो एकदम बेसिक कुराहरू होइन यस्तो कुराहरू तपाईँ कतिको फलो गर्नु भएको छ यदि गर्नुभएको छ भने किन गरिराख्नु भएको छ त त्यो पनि आज हामी कुराकानी गरौँ कान्तिपुरमा किन भन्दाखेरि आजको विषयवस्तु नै त्यही नै रहेको छ आई नो धेरैजनाले यो टपिकमा आफ्नो कुराहरू सेयर गर्न आज इच्छा गर्नुहुन्छ होला हजुर सो त्यसको लागि चाहिँ यहाँले कल चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो स्टुडियोको नम्बर चाहिँ 5190002 एन्ड 5190003 अलिक चाहिँ लेट्स गो फर द भेरी फर्स्ट सङ एन्ड विल बी राइट ब्याक आफ्टर दिस सङ अलराइट वेलकम ब्याक आफ्टर द्याट ब्युटिफुल सङ राइट सो हेर्दै चाहिँ कल कान्तिपुर पाँचदेखि छ बजीसम्म एन्ड यस टुडे वी आर टकिङ ब्याट अलिकति डिफ्रेन्ट भनौँ या हाम्रो रेगुलर डेमा एभ्री मिनटमा एभ्री सेकेन्डमा एभ्री आवरमा चाहिँ त्यो कुराहरू चलि नै रहेको हुन्छ नि लम यस एकदम एकदमै होइन स्पेसली अझ हाम्रो नेपाली समाजमा त हामीले यस्तो कुराहरूमा धेरै विश्वास पनि गर्छौँ समयसँग केही परिवर्तन त पक्कै पनि आएको छ बट स्टिल देयर आर अ लट अफ थिङ्स द्याट वी स्टिल बिलिभ एन्ड वी स्टिल डु फलो होइन त्यसले अब हामी एउटा अन्धविश्वास भन्छौँ एउटा सुपरस्टिसनको कुराहरू भन्छौँ होइन सो तपाईँले पनि अब जति अहिलेको समय धेरैजनाले चाहिँ होइन म गर्दिनँ भन्नुहुन्छ होइन त्यही पनि स्टिल दे डु फलो जस्तो लाग्छ केही न केही कुरा एउटा अर्कै माइन्डले चाहिँ त्यो कुरालाई चाहिँ क्याप्चर गरिरहेको जस्तो लाग्छ
लाग्छ मलाई फर एक्जाम्पल अब जस्तै अहिले हाची गरेपछि बाहिर जाँदाखेरि के नराम्रो हुन्छ भन्ने जुन विश्वास छ पहिलाबाट त्यो चाहिँ अब अहिलेको टाइममा ह्या जस्तो पनि लाग्छ तर कहिले ठ्याक्क अब जानेन गेटमा हाच्यो आयो भने हामी बस्छौँ नि एकछिन त्यो अनकन्सियस माइन्ड लगेर बसाइदिँदो रहेछ क्या त्यहाँ सिटमा लगेर हो त्यस्तो हुन्छ अनि यस्तो यस्तो कुराहरू अब कतिजनाले त यो कुरालाई आज कम्प्लिटली अभोइडै गर्छन् होला होइन अब त्यो परिवर्तनको कुरा भयो अब कतिजनाले चाहिँ अब चाहँदा नचाहँदा पनि त्यो सबकन्सियस माइन्डमा बसेको हुनाले हामी आइरहेको हाच्छुलाई रोक्न प्रयास गर्छौँ यदि कसैले हाच्छु गऱ्यो भने एकछिन कुर्छौँ होइन 12 बजे ठिक्क मध्याह बाह्र बजे निस्किनु हुँदैन भन्ने हुन्छ त्यो कुराहरू छ होइन यस्तो यस्तो कुराहरू तपाईँले आजको दिनसम्म कतिको फलो गर्नुभएको छ या कति धेरै कुराहरू तपाईँले फलो गर्न छोड्नु पनि भएको छ होला त्यसको विषयमा पनि कुराकानी गरौँ होइन किन भन्दाखेरि सानैदेखि धेरै कुरा भन्नुहुन्छ कि आमाले चप्पल उल्टो भएको छ बाहिर निस्किने पहिला घर चेक गर त सपोज अब कोही आउनु भएको छ पाहुना घरमा होइन उहाँ अब गइराख्नु भएको छ दुई तिन दिन र पहिला बाहिर गएर चेक गर त चप्पल उल्टो त भएको छैन त्यो साइडमा ल मिलाएर राख भनेर भन्नुहुन्छ त्यो पनि एउटा सुपरस्टिसन चप्पल उल्टो हुनुहुँदैन जुत्ता चप्पल केही पनि कोही बाहिर निस्किराख्ने बेला अनि हात छु गर्नु हुँदैन होइन अनि अर्को कुरा घरबाट बाहिर निस्किने बेला हामीले यस्तो भरि पानी भएको भाँडा देख्यो भने शुभ हुन्छ भन्ने कुराहरू सो यो पनि सुपरस्टिसन दही खाएर निस्क्यो भने राम्रो दिन हुन्छ त्यो चाहिँ अब हामी बाहिर निस्किरहेको छौँ हामीले ठक्क गेट बाहिर या आफ्नै घरमा पनि कसैले पानी भरि भरिएको भाँडा बाल्टी होस् या गाग्री या भनौँ न एउटा ग्लास पानी जे पनि देख्यो भने शुभ हुन्छ त्यो चाहिँ पोजिटिभ साइडको सुपरस्टिसन भयो होइन सो यस्तो यस्तो कुराहरू एभ्रिडेमा हुन्छ होइन कति कुरा हामीले फलो गरेर आउँछौँ कति कुरा आजभोलि हामीले छोडेका छौँ फलो गर्न सो पोजिटिभ भन्दा अझ कहिले नेगेटिभ कुराहरू चाहिँ बढ्यो जस्तो कि अब बिरालोले बाटो काटेछ भने हामी काटिरहेको हुँदैन त्यो एउटा माना मानौँ नमानौँ त्यो अनकन्सियस माइन्डले चाहिँ त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लाइक मोस्ट अफ द टाइम त्यो चाहिँ हो अनि अर्को कुरा मलाई के लाग्छ यो सुपरस्टिसनहरू कसरी यदि स्ट्रङली हाम्रो माइन्डसेटमा बस्यो या हाम्रो समाजमा बस्यो भन्दाखेरि त्यो केही ह्यापनिङ्सहरू केही भइरहेको हुन्छ नि त लाइफमा एकचोटि भएपछि त्यो छाप बस्दो रहेछ कि होइन स्पेसली यो चाहिँ मेरो रियल लाइफ स्टोरी भन्छु म चाहिँ होइन जुन यो बिरालोले बाटो काट्ने कुरामा त्यो पहिलेदेखि हामीलाई भनिएकै हो सानो हामी कुर्थ्यौँ भने होइन यसो बाटो काट्ने ल कुरो म र मेरो बहिनी जहिले कुर्ने ए सही गर्नुपर्छ अनि हिँड्नुपर्छ भन्ने थियो कि सानैदेखि होइन सही गर्ने अनि थुतु गर्ने अनि हिँड्ने भनेर अनि ठुलो हुँदै गर्दा ह्या भने जस्तो लाग्थ्यो यो कुराहरू होइन तर एक्चुली एउटा एकदमै लाइफ चेन्जिङ इन्सिडेन्ट नै भयो कस्तो भयो भन्दाखेरि त्यो इन्सिडेन्टको खबर मैले ठ्याक्क म एउटा कामकाजको लागि मुस्ताङ गइरहेको बेला काम सकाएर होटल जाने बेला लिटरली बिरालोले बाटै काटेको थियो त्यही पनि हामी गयो होइन हामीले वास्तै गराएको थिएन तर होटल पुग्ने बित्तिकै कल आयो कि अनि कल आएपछि ठ्याक्क एकदमै कहिले नसोचेको लाइफ चेन्जिङ एकदमै ड्याड इन्सिडेन्ट नै को खबर पाएँ कि मैले सो त्यहाँपछि मलाई झन् छाप बस्यो कि त्यो चाहिँ ए यो यो चाहिँ के सङ्केत हो अब यसो कि नराम्रो हुन्छ होइन कि नराम्रो हुन सक्ने त्यो एउटा सङ्केत दिन्छ जस्तो लाग्यो कि मलाई चाहिँ त्यो चाहिँ मेरो छाप यस्तो बसाएछ कि अहिले पनि मलाई कस्तो अप्ठ्यारो लाग्छ कि अहिले पनि गइरहेको छु भने बिरालो बाटो काट्यो भने आई फिल अलिबिट हुन्छ नि त्यो कन्सियसनेस के लाग्छ हो त्यो दिनले गर्दा मेरो दिमागमा चाहिँ एकदमै छाप बसाएको छ यस्तो यस्तो कुराले गर्दा यो सुपरस्टिसन हाम्रो समाजमा गढिएको हो कि हाम्रो समाजमा त भन्दैन मैले चाहिँ आई फलो रियली फलो पोडकास्ट बाहिरको धेरै पोडकास्टहरू फलो गरेर हुन्छ नि त्यहाँ पनि अब यस्तो सुपरस्टिसियस कुराहरू गरिरहेको हुन्छ क्या अनि आई फिल लाइक म त सोचेँ कि हाम्रो नेपालमा एसियन कन्ट्रीमा चाहिँ धेरै होला भनेर सोच्दाखेरि चाहिँ होइन अब पोर्चुगल होइन अब युरोपियन कन्ट्रीतिर पनि धेरै नै हुँदो रहेछ अब मेबी युएसमा पनि हुन्छ होला त्यस्तो कुराहरू होइन अनि एकजना पोडकास्ट दुईजना केटाहरूको एउटा पोडकास्ट थियो अनि त्यसमा चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा गऱ्यो कि अबाउट एनिमल्स होइन अनि अब इफ यु डग्स लभ यु कतिलाई चाहिँ फेरि कुकुरले या पेटले हेर्ने बित्तिकै नै कस्तो भुक्न थाल्छ नि त टोक्दिने घरकै कुकुरले टोक्दिने हुन्छ सो त्यो चाहिँ किन हुन्छ भन्दा इफ द्याट पर्सन इज भेरी नेगेटिभ डगहरूले चाहिँ मन पराउँदैन अरे खासै होइन अनि कोही कति याद गर्छ बिरालोहरूले चाहिँ हतपत कोही पनि मान्छेसँग गएर बोल्दैन किन भन्दाखेरि चाहिँ इफ द पर्सन इज लाइक भेरी नेगेटिभ त्यो बिरालो चाहिँ गएर त्योसँग अट्याच हुन जान्छ अरे क्या बिकज क्याट इज अल्सो साइन अफ विच भन्ने एउटा पनि अब बुझिन्छ नि त बाहिरतिर त्यसले गर्दा पनि बिरालोले जो मान्छेसँग अट्याच हुन्छ चाँडै नै होइन अननोन बिरालो फेरि पालेको भन्दिनँ म अननोन बिरालोले चाहिँ अट्याच हुने भनेको मतलब चाहिँ त्यो मान्छेमा चाहिँ धेरै नेगेटिभ एनर्जी छ अरे अनि इफ डग लभ्स यु घरको होइन फेरि बाहिरको कुकुरहरू या घरकै कुकुरले पनि धेरै माया गर्छ तपाईँलाई भने चाहिँ द्याट पर्सन इज भेरी भेरी पोजिटिभ भन्ने कुरा चाहिँ बुझिन्छ अरे क्या सो यस्तो कुरा सुधा नै यहाँ बाहिरतिर यस्तो कुराहरू विश्वास गर्दो रहेछ हुन्छ त्यो चाहिँ अब एनिमल इन्स्टिङ्क्टहरू त त्यो साइन्टिफिकली धेरै प्रुभन पनि भएको छ जसरी अब नेचुरल डिजास्टरहरू के अरे जनावरहरूले धेरै छिटो पत्ता लाउँछ त्यो उनीहरूको नेचुरल इन्स्टिङ्क्टहरू त्यो त एकदमै स्ट्रङ हुन्छ त्यो त पक्कै त्यो त हामी मान्छौँ पनि मान्नु पनि पर्छ जस्तो लाग्छ मलाई होइन
तर जुन यो हाम्रो यो के रे यो मानवहरुको इन्स्टिङ्क्ट छ नि त्यो सुपरस्टिशनले बिल्ड अप गरेको यो चाहिँ त्यही यस्तो यस्तो कुराले चाहिँ हो गरिएको जस्तो लाग्छ कि मलाई अब सायद त्यो दिनसम्म म खासै वास्ता गर्दिनँ थिएँ तर त्यो इन्सिडेन्ट मेरो लागि त लाइफ चेन्जिङ भयो अब मैले कोइन्सिडेन्टको रूपमा लिन सक्थेँ होइन तर त्यो इन्सिडेन्ट यस्तो भयो कि मेरो जीवनको वान अफ द वर्स्ट इन्सिडेन्ट नै भयो कि होइन त्यो कसैको लाइफमा नहोस् भन्छु म चाहिँ कुनै आफ्नो फ्यामिली मेम्बरले गुमाउनु भनेको त्यस्तो वर्स्ट इन्सिडेन्ट द्याट कुड ह्यापन होइन अनि त्यो भइसकेपछि मलाई आज पनि म एकछिन त म रोकिन्छु कि होइन मलाई एकछिन ए भन्नु त्यो रोकिँदैमा केही नराम्रो त छैन नि त कुराहरु अ त्यस्तो छैन तर त्यो छाप चाहिँ मलाई बस्यो होइन म अहिलेको समयमा त्यो कुरा वास्ता नगरौँ भन्दा पनि आई ट्राई सो हार्ड तर भइरा हुँदैन कि कहिलेकाहीँ चाहिँ म चाहिँ कहिले कता हाँसी हुँदा रोक्नु पर्दैन रोकिदिन्छु बिकज किन रिक्स लिने होइन बेकार किन नराम्रो गर्ने भन्ने पनि हुन्छ अनि अब डेथसँग पनि अरू एउटा कस्तो कुरा रिलेटेड भएको मैले बुझेको छु भन्दाखेरि चाहिँ कुनै पनि घरमा कुनै पनि फ्यामिली मेम्बर एकदमै बिरामी हुनुहुन्छ भने चाहिँ त्यो फ्यामिली मेम्बर बिरामी हुँदाखेरि चाहिँ इफ लाइक घरको कुनै पनि पेटहरूको डेड भयो भने चाहिँ त्यो फ्यामिली चाहिँ रिकभर हुन्छ डेड भएन भने चाहिँ फ्यामिली मेम्बर नै जानुहुन्छ त्यो काल साटिने भन्ने एउटा विश्वास हुँदो रहेछ पुरानो पुरानो हाम्रो हजुरमा बजेहरूको होइन सो उहाँ त्यो कुरा कस्तो हो कि होइन भन्ने हुन्थ्यो तर मैले धेरैचोटि यो कुराहरू चाहिँ देखेको छु कि भएको कुरा पनि देखेको छु अब कतिवटा विश्वासमा चाहिँ अब पाँचजना एउटै परिवारको बित्ने भन्ने खालको पनि विश्वास मानिन्छ पहिलातिर त्यसको लागि पनि अब एउटा पेट पाल्नुपर्छ भन्ने खालको हुँदो रहेछ सो त्यो कुराहरू चाहिँ अब कता कता अब ह्युमनको अब त्यो के कुराले रिलेट गर्ने के त्यस्तो कुराहरूलाई चाहिँ हो अनि अरू जसरी अरू धेरै कुराहरू जुन भनिन्छ नि जसरी अब राति बढाल्नु हुँदैन राति कपाल कोर्नु हुँदैन राति नङ काट्नु हुँदैन त्यो कुराहरू चाहिँ हाम्रो कस्तो भन्दाखेरि लजिक छ त्यसमा चाहिँ किन भन्दाखेरि अब राति किन नबढाल्ने भन्दाखेरि कहिलेकाहीँ बढाल्दा हामीले हराएको कुराहरू भेट्छौँ होइन दिउँसो अब राति त अँध्यारो हुन्छ त्यो बढाल्दा कहिले चाहिने कुराहरू त्यो फोर्ससँग बाहिर हराउन सक्छ त्यो एउटा लजिक पैसा जान्छ भन्ने रिलेट गर्दैछ अनि अब नङ किन नकाट्ने अँध्यारोमा त्यो नङ उछिटिएर कतै कसैको खान पर्न सक्ला ओछ्यान पर्न सक्ला त्यो फोहोरको कुरा भयो कपाल पनि त्यसैसँग जोडिएको छ त्यहाँ चाहिँ त्यस्तो लजिकहरू जोडिएको छ चप्पल उल्टोको कुरा पनि म चाहिँ कसरी बुझ्छु भन्दाखेरि मान्छे कतै निस्किरहन्छ अल्झेर लड्न सक्छ नि त अनि त्यो त राम्रो भएन पक्कै लड्यो चोटपटक लाग्यो बाहिर निस्किरहेको छ मान्छे त्यो त पक्कै राम्रो भएन नि त सो पहिले चप्पल साइड लगाएर मिलाएर राख्ने भन्ने कुरा सो कुनै कुनै कुरामा यसो हामी लजिक चाहिँ भेट्छौँ कि जुन हाम्रो चाहिँ झट्ट हेर्दा चाहिँ सुपरस्टिसन जस्तो लाग्छ कि हामीलाई ए त्यो चप्पल उल्टो गरेर के हुन्छ र राति के भयो त कपाल कोर्दा के हुन्छ र भने जस्तो कि तर अनि अर्को पनि अब त्यस्तै कुराहरूमा चाहिँ अब हाम्रो थुप्रै नेपाली गुरुहरूले पनि भन्नुभएको छ होइन उहाँको नाम रूपेश्वर भन्ने गुरु एकजना हुन्थ्यो उहाँको पनि म धेरै हेरेर आएको हुन्थेँ अनि उहाँले पनि एउटा राम्रो लजिक दिनुभयो कि लाइक उहाँले चाहिँ जस्तो यो शास्त्रसँग साइन्स पनि लजिक दिनुहुन्छ क्या अनि विच इज रियली नाइस अनि उहाँले भन्नुहुन्छ जुन रुममा चाहिँ अब धेरै सामानहरू बिग्रेको हुन्छ नि त्यो रुममा चाहिँ त्यो मान्छेले कहिले पनि राम्रो सोच्न सक्दैन जहिले पनि टेन्सनमा हुन्छ त्यो मान्छे भनेको अनि त्यो लजिक अब शास्त्रबाट भयो तर एउटा साइन्सबाट कसरी लजिक दिनुभएको छ भन्दा त्यो धेरै सामानहरू देखेर चाहिँ उसको एउटा ब्रेनमा चाहिँ त्यो सामानलाई कसरी कहाँ राख्ने भन्ने खालको चाहिँ दिमागमा खेलिराख्ने भएकोले चाहिँ उसले राम्रो कुराहरू सोच्ने पिस अफ माइन्ड हुँदैन त्यही भएर जति पनि अब रुममा चाहिँ सामानहरू छ सकेसम्म कम राख्नु कति कुराहरू युज भएन भने चाहिँ त्यसलाई बाहिर पठाइदिनु कहिले पनि रुममा चाहिँ राखि नराख्नुहोस् भन्ने खालको पनि एउटा विश्वास गर्दो रहेछ सो अहिलेको टाइममा तिमीले हुन्छ नि कुन कुन सुपरस्टिसनहरू चाहिँ मान्छौ होइन अब मैले सबकन्सियसली नै भनौँ कुन कुन मान्छौ मैले भने म बिरालो त्यो बाटो काट्ने कुरा त्यो इन्सिडेन्ट पछि चाहिँ मानि नै रहेको छु कि म त्यो कुराहरू आई वेट फर अ सेकेन्ड जति जे भए पनि होइन किन भन्दाखेरि मेरो त्यो इन्सिडेन्टले गर्दा मलाई त्यो मनैले मान्दैन कि आइन कतिजनाले है कस्तो वाइयात कुरामा अब विश्वास गरेर होला छ यो विश्वास होइन यो चाहिँ त्यो लाइफको इन्सिडेन्टले त्यो जुन एउटा भनौँ न अब ट्रमा भन्ने कि एउटा भनौँ न डिस्टर्बिङ त्यो छापहरू त्यो बसेको हुन तिमीले चाहिँ के कुराहरू मान्छ मैले चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ मेरो बेड चाहिँ मलाई एकदम क्लिन चाहिन्छ अनि आई अलवेज लाइक चेन्ज अनि त्यो सुत्नु अगाडि चाहिँ जे जस्तो भयो भने त्यो सफा गरेर सुत्ने चाहिँ मेरो एकदम बानी छ क्या त्यसले गर्दा नराम्रो सपना देख्ने भन्छ नि त अनि अर्को त्यो ब्ल्याक होइन त्यसलाई त्यसको पनि लजिक चाहिँ के भन्छ त्यो बेड नमिलिकन सुत्यो हुन्छ त्यहाँनिर सुतिहाल्यो नराम्रो सपना देख्ने त्यो हुन्छ भनेर विश्वास गर्दो रहेछ होइन अनि अर्को त्यो ब्ल्याङ्केटमा पनि जुन त्यो खोल हुन्छ त्यसको कभर हुन्छ नि त त्यो चाहिँ आफ्नोतिर नफर्काएको न तलतिर फर्काउनुपर्छ भन्ने पनि एउटा छ त्यो मुखतिर फर्कायो भने चाहिँ नराम्रो सपना देख्छ भन्दो रहेछ कि राति त्यो चाहिँ उल्टो खुट्टामा राख्नुपर्छ भन्दो रहेछ क्या सो आई अलवेज फलो द्याट होइन सुत्नु अगाडि उल्टोबाट भएछ नि राति उठेर भए पनि मिलाउँछु म सो यस अनि अरू पनि धेरै छ म एकछिनमा ब्रेकमा भनौँ ल होइन तर अहिले चाहिँ वी हेभ अ कलर उहाँलाई स्वागत गरौँ हेलो जानु छ सधैँ फुल बामारी
इ बामारी बामारी इ म भोली गई हार सुत से रामारी मलाई हिन्न भइसके बेरै भोली बिहान जानु छ सबेरै फुल्यो बामारी इ बामारी बामारी ए म भोली गई हाल सुबह से रामारी ए बामारी ए म भोली गई हाल सुबह से रामारी ए न जाऊ सानो गाउँ देशी मेलैमा फर्की आउँछु गए नि बेलैमा फुल्यो बामारी ए बामारी बामारी ए म भोली गई हाल सुबह से रामारी ए बामारी बामारी ए म भोली गई हाल सुबह से रामारी नमस्कार सुधीर सर नमस्कार बद्री जी के छ यहाँका हालखबर हजुर स्वागत छ बद्री जी यहाँलाई कलकत्ताबाट हजुर नमस्कार बद्री जी के छ यहाँका हालखबर सुनाउनुस् छोटकरीमा हालखबर रमाइलो घमाइलो छ भन्नुपर्छ दिउँसो अलिक घाम चर्केको थियो अहिले चाहिँ कालकालो बादलले सेतो केही झाडे भने जस्तो बादल लागेको छ झमक झमक भइरहेको छ हजुर एकदमै राम्रो है सो सुस्वास्थ्यमा हुनुहुन्छ किनभने अहिलेको समयमा एकदमै यो प्रदूषणले गर्दा यो बिग्रिएको मौसमले गर्दा धेरैजनालाई रुगाखोकी ज्वरोले अहिले सताएको अवस्था छ होइन तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ एकदमै राम्रो कुरा हजुर अस्ति जाडो महिना त अलिकति घाँटीमा अलिकति प्रब्लम भएको थियो होइन त्यही हो हजुर जे होस् अहिले ठिक छ होइन सो बद्रीजी आज हामी अब हाम्रो हुन्छ नि डे टु डे लाइफमा हामीले मान्ने जुनी अन्धविश्वासका कुराहरू छन् त्यसको विषयमा कुराकानी गरिरहेका छौँ होइन अब जसरी अब धेरै कुराहरू छन् होइन कोही घरबाट बाहिर निस्किँदा हाच्छिउ गर्नु हुँदैन भन्ने कुराहरू चप्पल उल्टो फर्केको हुनु हुँदैन भन्ने कुराहरू होइन हजुर बिरालोले बाटो काट्दा अगाडि बढ्नु हुँदैन भन्ने सो यस्तो थुप्रै छ हाम्रो समाजमा हाम्रो परिवारमा होइन जुन हामीले मान्छौँ पनि होइन केही हदसम्म विश्वास पनि गर्छौँ होइन सो तपाईँ कुन कुन यस्तो कुराहरूमा विश्वास विश्वास भन्दा पनि कुन कुन कुरा मान्नुहुन्छ यस्तो कुराहरू अन्धविश्वासका कुराहरू अन्धविश्वास भनेको एउटा कुरो चाहिँ म मान्दिनँ जुन यो मान्छेहरूलाई यो महिलाहरूलाई चाहिँ होइन जुन बक्सी फलाना मान्छे बक्सी छ भनेर चाहिँ त्यत्तिकै अब अन्धाको भरमा दुःख दिने होइन अब कुकुर गर्ने गर्छन् अब यो कुरामा चाहिँ अलि मलाई मान्ने मान्यता लाग्दैन होइन अनि जुन मान्छे अब मान्छेलाई चाहिँ अब बक्सी लायो भने अब खोर्सानी सोर्सानी उ गर्छन् होइन अब पोल गर्नुपर्छ भन्छन् यो कुरो चाहिँ मलाई अलिकति विश्वास लाग्दैन तर यो बाटो हिँड्दाखेरि चाहिँ अब धारामा पानी लिन जाँदाखेरि पनि कोही मान्छेहरू व्यक्तिले अब पानी रित्तो जाँदा लिएर गयो भन्छन् यो पनि मलाई विश्वास लाग्दैन किनभने अब पानी त खानु पर्यो नि पानी खानु लिएर जानलाई त अब रित्तो गाह्रो नलिकन त गाह्रो भयो छैन अब यो कुरा कुन साइड पर्दैन भन्छ यो पनि विश्वास लाग्दैन हजुर र भयो कुराहरू अब बाटो हिँड्दाखेरि गाउँले मिसोले बाटो काट्यो भने पनि अब त्यो अर्को मान्छे आएपछि मात्रै जानु अथवा त्यसलाई एउटा सिम्कोले अथवा तेर्सो पारेर राखिदिनु भन्छन् तर यस्तो यस्तो कुराहरू मलाई चाहिँ अहिलेसम्म कुनै कुरा पनि विश्वास चाहिँ लाग्दैन खास हजुर फकेन बदिजी अब तपाईँले भनेको अनुसार चाहिँ अब तपाईँले नबोक्नु भएर नदेख्नु भएर पनि विश्वास नगर्नु त्यो पनि ठिकै हो होइन त्यो अग्री गर्न सक्छौँ तर कतिले चाहिँ अब भनौँ न अब धेरै कुराहरू एक्सपिरियन्स गरेको हुन्छ जस्तै निलमले गर्यो मैले पनि गरेको छु धेरै कुराहरू होइन सो त्यसले गर्दाखेरि चाहिँ कता कता यो अन्धविश्वास भन्दा पनि कता कता चाहिँ यो कुराहरूमा सत्य चाहिँ छ कता कता लुकेको चाहिँ छ सत्य यतिकै त अब बाह्र काटेको थियो अब त्यो दिन त अब मैले पकाएर हजुरको उपहार लिएर अब होइन अब श्रीमती राम्रो भयो अब त्यो दिन मलाई केही हुनु पर्यो मलाई खासै केही भएन झन् रमाइलो भयो अब कुरा कहिले हुन्छ कहिले हुँदैन अब कति कुरा पनि भनिन्छ नि होइन त्यो अब जे कुरा हामीले सोच्यौँ होइन जे कुरा हामीले देख्यौँ अब ला हुन्छ कि भन्ने डर भयो भने चाहिँ भइहाल्ने पनि हुन्छ एउटा माइन्डमा होइन तपाईँले भन्नु त्यो पनि सही हो बद्रीजी यहाँले भन्नु भन्नुभएको धेरै कुराहरू यस्तो कुराहरू चाहिँ अन्धविश्वासको कुराहरू म मान्दिनँ भनेर भन्नुभयो होइन तपाईँले अब हाम्रो समाजमा थुप्रै छ यस्तो कुराहरू अघि मैले इक्जाम्पल पनि दिएँ है तपाईँले मान्ने गरेको कुनै पनि कुरा छैन त्यस्तो जुन यो अलिकता अन्धविश्वासको तरिकाबाट हामीले हेर्छौँ होइन तपाईँले कुनै पनि कुरा मान्नुहुन्न किन भन्दाखेरि नेपाली समाजमा थुप्रै छ त्यस्तो कहिले काहीँ त अब त्यस्तो हुन्छ पनि अब अहिलेसम्म मलाई नपरे भएर पनि होला होइन
त्यो पनि मान्यौँ हामीले होइन किनभने तपाईँले देख्नु भएको छैन भोग्नु भएको छैन त्यो नदेखोस् नभोगोस् पनि कहिले नराम्रो कुराहरू होइन सो थ्याङ्क यू सो मच बद्रीजी कल गरिदिनु भएकोमा हस् त भाइ हुनसक्छ कतिजना चाहिँ होइन यस्तै उहाँले एक्सपिरियन्स नगर्नु भएकोले गर्दाखेरि पनि हुनसक्छ अब फेरि कति कुरा चाहिँ अब हामी देखिसक्यो जस्तै तिमीले अब त्यो बिराले बाटो काट्दाखेरिको एउटा एक्सपिरियन्स गर्यो मलाई पनि अब त्यो बोक्सी लाग्ने यताउता भन्दा त त्यो बोक्सी नै हो कि भने चाहिँ थाहा छैन बट आई हेभ सिन लाइक त्यो अब प्यारानर्मल एक्टिभिटिज भन्छ नि त होइन त्यो अलिकति वेर्ड खालको एक्टिभिटिजहरू चाहिँ मैले धेरैचोटि देखेको भएर चाहिँ आई बिलिभ इन द्याट भेरी स्ट्रङली त्यो कुरा चाहिँ म खै म त त्यो कुरामा चाहिँ विश्वास गर्छु बिकज आई हेभ नेभर एक्सपिरियन्स कहिले पनि त्यो अब भनौँ न अब टोल छिमेकीमा पनि कहिले त्यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ कहिले पनि अब कसैले पनि विश्वास नगरेको भएर आई डोन्ट बिलिभ त्यो कुराहरूमा चाहिँ खासै अन्धविश्वासको कुराहरू चाहिँ हामीले के लाग्छ भन्दाखेरि विश्वास त हामीले गर्नु हुँदैन यस्तो कुराहरूमा किन भन्दाखेरि यो कुराले धेरै नराम्रो सिचुएसनहरू पनि क्रिएट गराएको छ कि एउटा आफ्नै परिवारमा पनि समाजमा पनि धेरैजनाको लागि होइन एउटा सानो अन्धविश्वाससँग जोडिएर छिमेकमा पनि झै झगडा पर्ने त्यो पनि धेरै नै भइरहेको हुन्छ होइन सो यस्तो भएको त्यस्तो भयो त भन्ने कुराहरू सो यो कुराहरूप्रति हामी सतर्क चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ कि किन भन्दा यसले चाहिँ नराम्रो रिजल्टहरू चाहिँ धेरै ल्याउँछ जस्तो लाग्छ लाइफमा चाहिँ मलाई चाहिँ त्यस्तो कुराहरूमा चाहिँ एकदम त्यो माइन्ड सेट चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ होइन आफ्नो आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ अनि भनिन्छ नि कति कुरा चाहिँ यस्तो कुराहरू चाहिँ अब ब्ल्याक म्याजिक भन्ने बोक्सी यस्तो यस्तो कुराहरू चाहिँ प्रायः जुन घरमा गरिएको हुन्छ त्यो चाहिँ त्यो घरको एकदम कमजोर व्यक्तिलाई समातेको हुन्छ भन्ने खालको पनि विश्वास राख्दो रहेछ सो यस्तो अलिअलि मैले देखेको भएर चाहिँ मलाई चाहिँ आई डु बिलिभ इन सम वे सो लेट्स सी हाम्रो अब कलरहरूको के छ यस्तो कुराहरू उहाँहरूले कतिको विश्वास गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरा आज हामी यसको विषयमा कुरा हानी गरेर बिकज इट्स आवर डे टु डे लाइफको कुराहरू नेपाली समाजमा अहिले पनि छ धेरै कुराहरू सो गाइज यदि तपाईँहरूलाई आजको विषयवस्तुमा आफ्नो कुरा सेयर गर्न मन छ भने वाइ हियर तर अहिलेको लागि हाम्रो टाइम भएको छ ब्रेकको सो वी आर हेडिङ टुवर्ड्स आवर फर्स्ट म्युजिकल एन्ड कमर्सियल ब्रेक Alright, welcome back after that short break. Here is a call, Kanthipur Pandik, and we are somehow today talking about all the superstitious kuraharu. Yes, we come up with a different topic, right? So, kaile kai ekdamai realistic kuraharu huncha, kaile kai informative, kaile entertaining, kaile kai eso topic haru jun samaj ma ekdamai chha. तर नो बडी इज टकिङ अबाउट फलो वी सिक्रेटली बिलिभ तर अब हामी त्यसको विषयमा कुराकानी गरेर एन्ड वी निड टु टक अबाउट इट किन भन्दाखेरि आफूभन्दा यङ्गर जेनेरेसनलाई त हामीले यस्तो कुराहरूको क्रिस्टल क्लियर एउटा कन्भर्सेसन त हुनु पऱ्यो नि त होइन बिकज एउटा मानव भयो चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरू छ नि त हाम्रो लाइफमा होइन वी आर पोजिटिभ वी आर नेगेटिभ एट टाइम्स त्यो पनि छ एउटा पोजिटिभ मान्छे सधैँ पोजिटिभ पनि बस्दैन नि त एट टाइम्स ऊ नेगेटिभ पनि भएन त्यस्तै कुरा हामी धेरै कुरा विश्वास गर्दैनौँ भने स्टिल देयर आर लट अफ थिङ्स द्याट वी डु बिलिभ कि त्यो चाहिँ गर्नु पनि पर्छ अब जस्तै कि अब अनि त्यो कुरा गरिदिएर कसैलाई नराम्रो हुँदैन भने चाहिँ वाइ नट भन्ने खालको पनि लाग्छ मलाई चाहिँ बिकज अब कतिचोटि चाहिँ अब म अब आफ्नो रिलेटिभहरूकोमा चाहिँ भर्खर जन्मिएको नानी छ भने चाहिँ अब उसँग छुनु या बोल्नु अगाडि चाहिँ पानी छोएर बोल भन्ने खालको पनि एउटा विश्वास गरिन्छ नि त अब त्यो नाइ किन भन्नु पऱ्यो होइन पानी अब विश्वास लाग्दैन मलाई त किन गरेको पनि थाहा छैन त्यो अहिलेसम्म पनि होइन बट स्टिल लाइक त्यो गरेर उसलाई राम्रो हुन्छ भने वाइ नट होइन सो यस्तो कुराहरूमा चाहिँ मैले भने के कुराहरूमा देयर इज अ लट अफ लजिक के होइन जुन हाम्रो अब पुर्खाहरूले चाहिँ सेटअप गरिदिनु भयो अब यसमा कस्तो अब सानो बेबी ऊ चाहिँ कस्तो हुन्छ ऊ इन्फेक्सन प्रोन हुनसक्छ नि त सानो बेबी भर्खर जन्मेको हामी बाहिरबाट आएर हाम्रो हातहरू फोहोर हुनसक्छ धेरै ब्याक्टेरिया के हुनसक्छ सो यदि हामीले पानी छोयो आगो छोयो भने त्यो मरेर जान सक्छ या पक्लिएर जान सक्छ नि त सो त्यहाँ चाहिँ त्यस्तो त्यस्तो बोल्दाखेरि पनि पानी छु भन्छ हामीलाई चाहिँ अनि प्लस अर्को चाहिँ भर्खर जन्मेको बेबीहरूलाई हामी जसरी अब हामी इमिडिएट फ्यामिली भए पनि त्यो नजिकबाट हेर्नु हुँदैन किन हामीले त्यो ब्याक्टेरिया पास गर्न सक्छौँ नि त त्यस्तो एकदम इम्पोर्टेन्ट लजिकहरू पनि छ तर यसो झ्यासै हेर्दा इट्स काइन्ड अफ अ सुपरस्टिसन कि इक्जाम्पल हाम्रो कलर लिनुभन्दा छोटो इक्जाम्पल त दिन चाहन्छु अनि जस्तै कि मार्क जकरबर्ग होइन इलन मस्क त्यहाँ त बिग नेम्स अहिलेको समयमा होइन वर्ल्डकै बिग नेमहरूमा पढ्नुहुन्छ नि त उहाँहरूले कहिले पनि आफ्नो शिशुहरूको बच्चाहरूको स्पेसली होइन कहिले पनि फोटोहरू फेसबुक या कतै पनि पोस्ट गर्नुहुन्छ वाइ बिकज दे न्यू द्याट उहाँहरू त पावरफुल हुनुहुन्छ नि त तर बच्चाहरू त निकै कमजोर हुनसक्छ नि त अनि दे बिलिभ इन दिस काइन्ड अफ सुपरस्टिसियस जस्तो लाग्छ अनि आँखा लाग्ने कुरामा चाहिँ अनि उहाँले त्यही पोस्ट नगर्नु भएको कि जस्तो लाग्छ अनि विच इज लाइक क्वाइट लजिकल जस्तो लाग्छ आँखा लाग्नेवाला चाहिँ एकदमै मान्छेले कुराहरू गरिराख्नु भयो लेट्स सी हाम्रो नेक्स्ट कलरले कतिको विश्वास गर्नुहुन्छ अन्धविश्वासका कुराहरूमा हेलो नमस्कार नमस्ते अजयजी स्वागत छ यहाँलाई कल कान्तिपुरमा हजुर एकदम धन्यवाद सो अजयजीले यतिकै चाहिँ कल गर्नुहुन्न पक्कै पनि विषयवस्तुमा यहाँको केही न केही कुरा हुन्छ सिरियस टपिक हुन्छ त्यहाँनिर होइन हजुर हजुर
आज हामी एकदमै सबैजनाले रिलेट गर्न सक्ने टपिक लिएर आएका छौँ है, जुन अन्धविश्वासको कुराहरू छन्, सुपरस्टिसनको कुराहरू. एभ्री नेपाली फ्यामिली अनि हाम्रो देशको हरेक समाजमा चाहिँ यो व्यतीतै छ होइन. सो तपाईँ कतिको फलो गर्नुहुन्छ अन्धविश्वासको कुरा? बेसिक इक्जाम्पल, घरबाट बाहिर निस्किँदा हाँच्यु गर्नु हुँदैन, चप्पल उल्टो हुनु हुँदैन. जुन एयरहरूमा चाहिँ मैले खासै विश्वास गरेको छैन होइन. पहिला पहिला चाहिँ भनौँ न, बच्चा नाम भनौँ न, सिक्स सेभेन पढ्दाखेरि, फाइभ सिक्स पढ्दाखेरि चाहिँ अब गरियो होला त्यो अवस्थाहरूमा होइन. त्यसपछि अब अहिले चाहिँ तत्कालमा चाहिँ खासै त्यस्तो गरेको छैन मैले चाहिँ भन्नु पर्दाखेरि चाहिँ. सो त्यस्तो विश्वास गर्नुहुन्न कि लाग्दैन, फरक छ दुइटामा? विश्वास परिस्थिति अनुसार हुन्छ जस्तो लाग्छ, किनभने मान्छे अलिकति कमजोर भएको अवस्थामा चाहिँ विश्वासमा चाहिँ गर्नुपर्छ होइन. त्यो कुराहरूमा चाहिँ हो कि भन्ने जस्तो चाहिँ अब कति अवस्थामा चाहिँ लाग्ने अवस्था आउँछ कि जस्तो लाग्छ. जब मान्छे एउटा कमजोर अवस्थामा पुग्छ होइन, हरेक हिसाबले, आर्थिक हिसाबले हो चाहिँ होइन, अनि मानसिक रूपमा हजुर हरेक रूपमा चाहिँ अब घरमा चाहिँ अलिकति प्रब्लम चलिरहेको, रोग व्याधि यताउति होइन, अलिकति कमजोर अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ हजुरले भन्नुभएको थियो. अघि पनि मैले यो सानो कुरा निकालेको थिएँ, हजुरको पनि विचारमा चाहिँ अब हाम्रो माइन्ड सेट चाहिँ स्ट्रङ हुनु पर्यो, पोजिटिभ हुनु पर्यो होइन, सो द्याट कि त्यस्तो कुराहरूले इफेक्ट नगरोस्. यहाँ त्यो पनि लाग्छ मलाई, किनभने अब कोही मान्छे फाइनेन्सियली चाहिँ अब ऊ सक्सेस मात्रै पाइरहेको छ होइन, होइन उसले सक्सेस लाइफमा चाहिँ सक्सेस गरिरहेछ होइन, सबै कुरा राम्रै भइरहेको छ भने उसले किन विश्वास गर्नु हुने होइन. जब कोही मान्छे चाहिँ अलिकति प्रब्लममा परिरहेको हुन्छ होइन, अनि उसलाई थाहा, उसलाई लाग्छ नि त, उसलाई लाग्छ होला नि त होइन, ए अब होइन केही कुराले गर्दाखेरि होला होइन, केही अब गड्डेसहरू कारणले गर्दाखेरि, मैले राम्रोसँग नपुजेको कारणले गर्दा हुनसक्छ होइन, कुनै अब भूत प्रेतले गर्दाखेरि हुनसक्छ होइन, कुनै अब पिसाचहरूले कारणले गर्दाखेरि हुनसक्छ होइन, अनि कुलको कुराहरू पनि आउला होइन, त्यहाँदेखि हरेक कुराहरू आउला नि. त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अब अलिकति कमजोर अवस्थामा भनौँ न, असफलताहरूको बेलामा होइन, स्ट्रगलको बेलामा चाहिँ यो कुराहरू चाहिँ पक्कै पनि आउँछ कि जस्तो लाग्छ मलाई. सो हजुरले भन्नुभयो होइन, अब जोसँग पैसा छ उसले यसमा खासै ध्यान दिँदैन भन्नुभयो नि, कतिपय अवस्था मलाई चाहिँ त्यस्तो लाग्छ होइन. अहिले म चाहिँ यसमा चाहिँ टोटल्ली हजुरलाई डिसअग्री किन गर्छु भन्दाखेरि चाहिँ होइन, मैले जति पनि अब यो अब पैसा भनेको अब त्यो एकदम धनाद्य भनौँ होइन, हाम्रो देशको भनौँ या संसारकै सबै धनाद्यहरू, अब अम्बानीहरू भनौँ होइन, अब हाम्रो देशको अब चौधरी सरहरू भनौँ, उहाँहरू जति पनि भनौँ होइन, सो उहाँहरूको कुरा हेर्दाखेरि चाहिँ होइन, त्यो हेर्दाखेरि चाहिँ हजुरको चाहिँ उहाँहरूले जति आफ्नो कुनै पनि नयाँ कम्पनी या केही नयाँ काम गर्दाखेरि जुन प्रकारको उहाँले पूजाआजा गर्नुहुन्छ नि, त्यो सायद हामी नर्मल मिडल क्लासहरूले चाहिँ गर्नुहुन्न जस्तो लाग्छ है मलाई. किन भन्दा चाहिँ मैले अब त्यस्तो पनि देखेको छु होइन, जस्तो कि विदेशमा पनि अब तपाईँको अलिकति अब यो देवताहरूमा विश्वास गर्नेहरू अलिकति धेरै नै पैसा भएकोहरूले चाहिँ आफ्नो केही नयाँ काम सुरुवात गर्दाखेरि चाहिँ एकदम ठुलो पूजाआजा गरेर चाहिँ त्यसलाई चाहिँ हुन्छ नि मान्ने हुन्छ, किनभने कुनै त्यो काम चाहिँ गलत वेमा चाहिँ नजाओस् भन्ने चाहिँ विश्वास गरिन्छ. अनि त्यो बिजनेसम्यानहरूको चाहिँ एउटा चाहिँ पब्लिकसँग कनेक्सन गराउनको लागि पनि हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यो अम्बानीको छोराले चाहिँ अब त्यो जनावरहरूलाई चाहिँ त्यो हात्ती पाल्ने चाहिँ ठाउँ बनाएको नि त उसले होइन, त्यो प्रमोसन पनि आइरहेको थियो, किनभने त्यो एउटा त्यो काइन्डनेस पनि देखाउनको लागि कि उनीहरू बिजनेस, त्यो त एउटा मलाई त बिजनेस माइन्ड जस्तो लाग्छ कि, त्यो पनि बिजनेस माइन्ड इन अ वे. अब यिनीहरू पनि है, यिनीहरू पनि चाहिँ अब चाहिँ तल्लो लेभलमा बसेर काम गर्दो रहेछ नि त अन्त होइन, हजुर तपाईँले अब अजयजी हजुरले भन्नुभयो होइन, भन्ने त्यो पार्नको लागि पनि त्यो हिसाबले पनि गर्ने गरेको हुनसक्छ होइन, नत्र कति अवस्थामा चाहिँ मलाई चाहिँ त्यो पनि लाग्छ होइन, होइन तपाईँले भनेको सही पनि हो. किन भन्दाखेरि चाहिँ अब जति पनि उहाँले बिहेमा तामझाम गर्नुभयो, मार्क जगबगदेखि लिएर धेरै मान्छे रहनुभयो होइन, त्यो मेटाको जुन मार्क जगबग जुन मेटा छ त्यो चाहिँ अब सिङ्गापुरमा स्टेसन थियो भने चाहिँ अब इन्डियामा सर्ने भएको छ होइन, अम्बानीको अन्डरमा. सो यस्तो कुराहरूले चाहिँ कता कता बिजनेस प्रपोज पनि देखिरहेको छ त्यो बिहेबाट होइन. सो हजुरले भनेको सही हो, तर जति पनि अब अहिलेको समय छ होइन, अब त्यस्तो कुराहरूमा चाहिँ अब कता कता विश्वास चाहिँ गर्नुपर्छ, बिकज यतिकै नै यो कुराहरू चाहिँ भनेको होइन कि, जस्तो मेरो पोइन्ट अफ भ्यू अब यहाँको डिफ्रेन्ट हुनसक्छ. हजुर हजुर एकदम, त्यो त अब कति कतिसम्म गर्नु त पर्छ, त्यही केही कुराहरूमा गर्नु सबै कुरामा, अब त्यसलाई बाइकआउट गरेर हिँड्नु सक्ने कुरा होइन होइन, किनभने एउटा समाजमा बसिसकेपछि अब हरेक कुराहरू पनि भोग्दै जान्छ हरेक कुरा. अब अस्ति त्यो सुवाङले पनि भन्दै थियो त होइन, सुवाङमा कति व्यवस्थामा चाहिँ अब होइन त्यो लेखेको कुराहरूमा विश्वास गर्ने पनि यही टपिक अन्तर पर्छ होला नि होइन, त्यो यो पहिलेदेखि लेखेर आएकै होला यो कुराहरू, त्यही भएर मेरो जीवनमा भयो भन्ने कुरा जस्तो कि. त्यो कुरा कसैले मानिराख्छ भने
आफूले मानिराखेको कुरा अरूमा चाहिँ हामीले थोप्न चाहिँ मिल्दैन त्यो कुरा चाहिँ त्यहाँ चाहिँ एउटा फरक छ होइन कुनै पनि कुरा भनौँ न त्यो अब अन्धविश्वासको कुरा या कुनै पनि लाइफको कुनै कुरा छ भने हामीले मान्छौँ भने जबरजस्ती कसैलाई ए मान्नै पर्छ भन्नु पनि हामीले मिल्दैन अनि त्यो आफूले मानिरहेको कुराले कसैले नकारात्मक असर चाहिँ पर्नु भयो त्यो चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो हामीले चाहिँ है हजुर त्यही भएर पनि एउटा हिन्दीमा होइन एउटा फेमस डायलग पनि छ जो करोगे वही भरोगे कर्म भन्ने एकदम स्ट्रङ छ सो आई रियली बिलिभ इन द्याट थिङ फेरि कतिजनालाई मिसको कुरा अब हुनु पनि हो फेरि है अब मेहनत गर्दै पनि कोही मान्छे सक्सेस नै भएको हुँदैन होइन कतिजनासँग लकको कुराहरू पनि अब योसँग जोडिँदै जोडिँदैन कुराहरू होइन लकमा पनि मलाई कति व्यवस्थामा चाहिँ लकमा चाहिँ ओके जस्तो लाग्छ है मलाई लक चाहिँ कति व्यवस्थामा चाहिँ फेभर चाहिँ हुनुपर्छ मान्छेको जीवनमा जस्तो लाग्छ अक्षय कुमारले एकपल्ट मलाई भनेको याद छ कि होइन अब अक्षय कुमार अहिले सक्सेसफुल छ उसले पैसा पनि डर्ने कमाएको तर उसले पनि भन्दैन कति व्यवस्थामा लकले पनि मलाई फेभर गरेको हो भने किनभने ऊभन्दा बढी राम्रो एक्टिङ गर्ने मान्छेहरू ऊभन्दा बढी गुड लुकिङ देखेको मान्छेहरू ऊभन्दा बढी ज्ञान बनाएर चाहिँ होइन रेडी भएर भएको मान्छे त टन्नै छ त हो होइन कति हुन्छ कति छ तै त छ तर उयो किन सक्सेस भयो त भन्दाखेरि चाहिँ कति पर्सेन्ट लकले फेभर गरेर पनि भयो लेखेर आएको पनि भनौँ होइन मलाई कति पर्सेन्ट त्यो चाहिँ सो अजयजी थ्याङ्क यू सो मच फर कलिङ अनि गिभिङ अस यर पोइन्ट अफ भ्यू होइन अलिकति छोटो थियो टपिक म एकदम वाइड बनाइदिनु भएकोमा है धेरै धेरै धन्यवाद अलवेज वन्डरफुल टकिङ टु यु सो एज अजयजी हुनुहुन्थ्यो अनि उहाँको अब हाम्रो सानो एउटा हाच्छुबाट निस्केको कुरा होइन सो उहाँले चाहिँ धेरैतिर सन्दर्भ जोड्नु भयो सो विच वाज अलवेज फन टकिङ टु यु अजयजी सो राइट कल गर्दै गर्नु होला अहिलेको चाहिँ निलम लेसको फोर त अनदर ब्रेक सो यु गाइस जस्ट स्टे ट्युन्ड All right, welcome back after that short commercial break. र हाम्रो समय पनि लगभग लगभग सकिसकेको छ होइन सो जानुभन्दा अगाडि चाहिँ होइन आज पक्कै जुन यो सुपरस्टिसियसको बारेमा कुराकानी गऱ्यौँ धेरै अन्धविश्वास नगरिकन हामीले चाहिँ केमा विश्वास गर्नु पऱ्यो भन्दा चाहिँ आफ्नो कर्ममा चाहिँ विश्वास गरौँ होइन राम्रो कुरा गर्दै जाउँ होइन फ्युचरमा गएर अवश्य सबै कुरा राम्रै हुन्छ सो बी पोजिटिभ अहिलेको समय बिकज अहिलेको संसार यति निर्दय छ सेल्फिस छ जस्तो लाग्छ कहिलेकाहीँ यु अल गाइज अग्री विथ द्याट इट्स अ बिटर ट्रुथ भनौँ होइन तितो छ तर सत्य त्यही छ त्यस्तो समाजमा पनि हामी चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट चाहिँ बनाऊँ सो कर्ममा विश्वास गरौँ राम्रो काम गर्दै जाउँ पक्कै पनि सफलता भनेको भगवान्को हातमा छ राम्रो नै हुन्छ भगवान्ले केही न केही राम्रो नै सोचेको छ सबैको लागि जस्तो लाग्छ यस पक्कै पनि होइन भगवान्को पर्पज त कहिले पनि रङ हुँदैन होइन यो कुरा चाहिँ हामी सबैजनाले मान्नुपर्ने कुरा हो होइन सो बारम्बार हामी भन्छौँ कलियुग छ अप्ठ्यारो समय छ होइन त्यो कुरा बुझिराख्दा एउटा कुरा हामी के गरौँ के प्रयास गरौँ भन्दा अप्ठ्यारो समय एउटा हामी राम्रो व्यक्ति बनिदिउँ न त होइन तपाईँ हामी सबैजना त्यो राम्रो व्यक्ति बन्ने प्रयास गऱ्यो भने डेफिनेटली कलियुगमा पनि हामीले राम्रो समय राम्रो व्यक्तिको सङ्गत हामीले बिताउन पाउँछौँ सो यो प्रयास चाहिँ जारी राखौँ भन्दै आजको हाम्रो कल कान्तिपुरको यो एपिसोडबाट वी आर टेकिङ अ लिभ यु गाइज प्लिज डु टेक केयर अफ युर सेल्फ बिकज द वेदर इज नट सो गुड बट यु निड टु बी हेल्दी सो टेक केयर एन्ड वी विल सी यु टुमोरो बाई बाई